Salak Moss, mi te hago un rú. Android Gaming. So hello YouTube, it's been a welcome back to another game YouTube channel. Guys, ma feri khelako chu GTA San Andreas. Guys, last mission, last episode ma maile yo countryside ko kehi mission haru gareko thi. Kinane hamlai Los Santos bata ya countryside of hal diyeka chan. Aba je hos countryside ma mission haru garde garde maile Catalina lai bheti. Catalina hamro girlfriend bani ra aba Catalina ko mission garne bela euta mission ma gardai thi first base bhanne. Tara tyo mission maile garna sakina. Kehi chaina aba tyo mission ma aile complete gardi halchu ra aaja ko video ma ma alikati agadi ko mission haru garchu ra maile bhaneko thi gun haru weapon haru सकेसम्म किन्दिनँ भनेर भनेको थिएँ तर अब किन्नु पऱ्यो होइन तर सकेसम्म नि म वेपनमा धेरै पैसा खर्च गर्दिनँ बुझ्यो भने सो विदाउट टाइम वेस्टिङ होइन जाउँ र यहाँ मिसन सुरु गर्दै म अहिले कटसिनहरू स्किप गरिदिन्छु र किनभने यो कटसिन मैले लास्ट एपिसोडमा हेरिसकेको छु मलाई थाहा छ सो त्यही मिसन गर्न गरेको छु जो त्यो चोरहरूले पैसा लुटेर जान्छ र हामीले त्यो चोरहरूलाई सम्हाल्नु पर्छ ठिक छ or the betting shop in Montgomery. Oh, la la la. Okay. ठीक छ के हैन आफ्नो गाडी भगाउँछु र म त्यो भनेको लोकेसनमा पुग्छु पहिला ओके म आफ्नो गाडी भगाउँदै त्यो लोकेसनमा त आइपुगिसकेको छु अरे बिस्तारै बिस्तारै बिस्तारी ए अरे पल्टिन होइन है ठिक छ के हेर होइन यो मिसनमा तपाईँलाई थाहा नै होला के भने होला सायद म त्यही लोकेसनमा आएँ कि अर्को लोकेसनमा आएँ म त्यही मिसन गर्नेवाला छु गाइज है हो यही यही हो यही हो यही लोकेसन है यस सो लोकल लिक्वर स्टोर एक्ज्याक्टली यही मिसन थियो सो म कटसिनहरू सबै स्किप हान्ने हो ए बस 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 बस्छ केटी हो अब चाहिँ म सकेसम्म यिनीहरू यो चोरहरूलाई सामान ट्राई गर्छु है ओके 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 यिनीहरू अगाडि त भागिरहेका छन् ए बिस्तारै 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 गर्छ है पल्टाउनु छैन र म सानो सोले बोल्दैछु होइन किनभने धेरै ठुलो सोले बोल्यो भने घाँटी बाँदै दुखेको छ होइन अनि ट्याक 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 गरेको आवाज आयो भने बाहिर काम पाउँदैछ त्यो बुझ्नु ल के होइन यहाँ अब यहाँ ब्याकग्राउन्डमा गीत पनि बजिरहेको छ मजा पनि आइरहेको छ सो अगाडि पनि म यसलाई यिनीहरूलाई आफै गोली हान्छु भन्ने प्लान छ होइन मेरो अरे पल्टिने होइन क्या पल्टिने होइन म यिनीहरूलाई गोली हान्छु तर अलिक स्ट्रेट बाटो आउँदैन न तर न गोली नहाने पनि केही फरक पर्ने वाला खेरि अन्तिममा जे भयो नि यिनीहरू मर्ने नै वाला होइन त्यो हेर्नु न के हुन्छ मलाई थाहा छ कि होला ठिक छ होइन पहिला सुरु यिनीहरूको राम्रोसँग म पछि लान चाहन्छु ओ गाई चाहिँ एउटा धरिसकेको छ होइन त्यहाँनिर छिटो गरेर मैले उठाउँछु र छिटो छिटो हिँडिहाल केटी बस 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 छिटो बस अहिले यहाँ मिसन एकैछिन फेल भइदिन्छ फेरि हो ल ओके ओके ल ठिक छ एउटा भयो अब अरू दुइटा अझै बाँकी छन् होइन अनि एउटा कहाँ पुगेल हो ओके ठिक छ के होइन म यसको पछि लाग्दैछु होइन र म ताइनतिको सिनहरू कट गर्दैछु किनभने यो हिजो पनि मैले देखाइसकेको छु आइमिन लास्ट एपिसोडमा पनि मैले देखाइसकेको छु यो चेजिङ सिन त त्यही भएर ए दुवैजना हेरिहाल्नु राम्रै भयो है यिनीहरू अब लस एन्जेलसतिर लाग्दै खानहरू के होइन यार जे भन्नु अन्तिममा यिनीहरू त मर्ने नै हो बिस्तारै बिस्तारै नाति गर्नु जानु है हात्यो भने गयो क्या त्यति होला अ अ भइरहेको गाइज होइन अब यहाँ त म कट गर्न चाहन्न होइन ओके अब अलिकति कुद्छ यिनीहरू त्यसपछि यिनीहरूलाई रोक्ने नै हो त्यो अरे होइन यिनीहरू यतातिर लाग्छ थाहा थियो मलाई अब त रोकिनु ला है गाइस यतातिर लाग्ला एउटा ओ गयो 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 एउटा अर्को गयो है ओ हेलो ए भइसक्यो बस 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 बाल छैन अर्को त्यो त्यो लिइसकेको छु यार मैले त याद पनि गरिनँ मैले त्यो लिएको ठिक छ एउटा लास्ट माग्छ अब यसलाई कहाँ यता हार्दा ओके ओके ठिक छ ठिक छ भइरह भइरह टेन्सन अलिकति जान्छ त्यही पनि अब एउटा त माग्छ अब त यो त गयो त गइ गयो नि बिस्तारै बिस्तारी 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 ए बिस्तारी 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 आउट अफ कन्ट्रोल नहो न त्यो त्यहाँ रोकिहाल्छ त्यो अरे नि त्यो त्यहाँ रोकिन्छ होइन अब अनि गोली हालेर उडाउनु पर्छ यसलाई त खै कहाँ गयो ओए ओ म त सबैलाई समाउनु पर्ने रहेछ यार मैले याद गरिनँ हे भगवान् युजलेस पारामा मैले मिसन फेल पारेको छु यार ठिक छ केही छैन म फेरि रिपिट गर्छु एउटा यहाँ कलेक्ट भइसकेको छ गाइज होइन मैले यो गेमलाई अलिकति सिरियसली ल्याएको थिइनँ कि अघिसम्म अब अति भइसक्यो छिटो केटी बस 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 ल ल ल ल ल अब अब टाढा टाढा दिने महिनालाई केही छैन पहिलो भइसकेको छ अब दोस्रोतिर लाग्यो है गाइज फेरि यो यसको हाम्रो बाइक पानीमा झऱ्यो र मिसन फेल भयो फेरि ट्राई ओके एउटा मैले बल्ल तल्ल भेटाइसकेको छु यो भाटा आयो आइज अहिले केटी बस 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 फास्ट यसमै बसेर जाने हो फर्स्ट बस ए भाइ केटी बस छिटो बस्यो घन्टौ लाउँछु ठिक छ पहिलो भयो अब दोस्रो है ओके दोस्रो पनि भयो गाइज है छिटो क्याटालिना बस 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 हो बस अब तेस्रो एउटा बाँकी छ अरे यार क्याटालिनालाई मार्थ्यो फेरि एकचोटि यसपालि अलिकति बुद्धि लगाएँ क्या गाइज मैले होइन बाइक एउटा मान्छेको बाइक चोरी ल्याएँ होइन अब बाइकमा चाहिँ हामी पछि गर्छौँ क्या त्यो उसको सट्टामा छिटो यो कर्सन रिसिभ गर्छु है अनि यहाँ ओली त छिटो यता आइज यो बाइकमा बस्ने हो क्या आइज आइज क्याटालिना बस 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 अब बस्छ ठिक छ रहेछ यो बाइकमा पछि लाग्दा अलिक सजिलो हुन्छ क्या त्यो त्यसको कन्ट्रोल अलिक गाह्रो लाग्यो क्या मलाई त त्यही भएर बाइकमै सजिलो छ त्यही भएर हेरौँ बाइकमा चाहिँ कतिको सक्छु यो बाइकको कन्ट्रोल अलिक इजी छ क्या त्यो अर्को गाडीभन्दा त होइन
सिलगढी हेरौँ है त यसमा चाहिँ कतिको सकिन्छ ल एकै गरी मारौँ है अब ओके गाइस सो पहिलो भइसकेको छ होइन अनि बाइकमा बसी बसी पनि लिन मिल्छ भन्ने कुरा चाहिँ मैले अघि नै बिर्सेँ जस्तो छु है त्यही भएर अलि अलि जहाँ अब चाहिँ मिसन कम्प्लिट हुन्छ जस्तो फिल भइसक्यो है मलाई हेर अघि नै मैले यो बुद्धि लगाएको भए त अघि नै सकिन्छ यत्रो यत्रो टाइम भिडियो रेकर्डिङ वेस्ट गर्नु पर्दैन थियो नि मैले अब यो पनि घर यति साह्रै यतिर टेन्सन छैन यो बाइकको त कन्ट्रोल म त एक्सपर्ट छु त्यही भएर अहिले यहाँसम्म छैन यो नि घर यो नि घर हेर हेर है यो घर घर है जाउँ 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 र यसको यो पनि यो प्याकेट चाहिँ उठाइदिउँ है यो यतातिर लायो है एउटा लास्ट त भागिन्छ बिस्तारै गयो भने जाउँ त टेन्सन नै छैन मैले भन्दा तिमीलाई अन्त अलिकति बुद्धि यो बुद्धि अगाडि नै लगाएको भए हुन्थ्यो भन्दै नै थिएँ छिटो छिटो बस यो अहिले मसँग टाइम छैन यहाँ तँसँग जिस्किन छिटो बस हो ठिक छ केही छैन अब यो एउटा त खाने टेन्सन किन लिएर होइन ठिक छ अब बिस्तारै टेन्सन लिनु पर्दैन भने अब त गएँ यो त गएँ गाइस म यहाँ कट सिन स्किप गर्न चाहन्न यति यति त के कट गर्नु भने यो त गइगयो नि अब त ल यो एकजना माइन्छ यो त जसरी पनि जान्छ ल यो त गएँ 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 अह यो अलिकति यतापट्टि गएँ क्या अँ गएँ गएँ ल गाडी अति इजी मिसन थियो मैले अघिदेखि त्यो बाइक अलिकति बुद्धि लगाएको भए अघि नै मिसन सकिन्थ्यो केही फरक पर्दैन ल मैले भन्थे यो त्यति गाह्रो मिसन थिएन क्या मैले अलिकति के अरे अल्छी मात्रै गरेर आएको थिएँ कि यो मिसन सकाउनलाई अघिदेखि ठिकै छ केही छैन अब यो छिटो छिटो अब त्यहाँनिर त्यो लोकेसनमा पुगौँ क्याटालिनालाई लिएर पैसा दिन्छ नि जियोस् यसले मैले यत्रो मिहिनेत गर्दा छु होइन पैसा दिन्छ क्याटालिना जस्तो होइन पैसा दिन्छ ओके गाई म काकाबाट छिर्दै छिर्दै आएको कहाँ क्याटालिना घर आइपुगिसकेको छु म्युजिक बजाउँदैछु यता रोकौँ बल्ल तल्ल दिमाग खराब बन्द भयो एउटा यति इजी मिसन अघि नै बाइकको बुद्धि लगाएको भए कति इजिली सकिन्छ ठिक छ अब क्याटालिनाले हामीलाई पैसा पनि दिन्छ नि ए ओके अब रियल ब्याङ्क रबरी गर्छौँ है हामी अहिलेसम्म चाहिँ फालापुरा गरिरहेको थियो अब क्याटालिनाले हामीसँग मिलेर रियल ब्याङ्क रबरी गर्नुपर्छ है भनेर भनेको थिएँ सो $1000 दिइसकेको थिएँ अहिलेलाई यति काफी छ होइन धेरै एक्सपेक्ट नै गर्नुहुन्न छिटो गेम सेभ गर्छु र अर्को मिसन गरिहाल्छु म क्याटालिनाको मिसन त आज गर्नै सक्नु नि है ए बिस्तारी गरौँ है चाहिँ दाजु र मिसन सुरु गरौँ के छ मिसन गोन कोर्टिङ गन कोर्टिङ के हो यो कोर्टिङ के हो ओके सो अब यहाँनिर के अरे रब गर्न जानुपर्छ बाइकमै जाने हो यहाँ बाइक अघिदेखिको छ दुइटा मात्रै ठाउँ बाँकी छ अब भने त क्याटालिनाको मिसन दुइटा ब्याङ्क रबर गरिसकेपछि सकिन्छ सो म सबसे नजिककोमा जान्छु नजिक कुन छ हेरौँ है यहाँबाट सबसे नजिक त उयो छ यसैमा जाउँ है त जाउँ ल छिटो गएर त्यहाँ पुग्छु मिसन सुरु गरिहाल्छु ओके गाइस सो म आफ्नो बाइक भएको चाहिँ आइपुगिसकेको छु यो कुन वाला ए त्यो ऊ रबर के अरे एटिएम मसिन चोर्नेवाला हो कि अगेन्स्ट अल अर त्यही हो ओहो पुलिस पछि लाग्छ हेर्नु पुलिस पछि लाग्छ मैले यहाँनिर बाइक लिएर आएको छु गजागिरी देखा हेर्नु न फेरि मैले हेट केही फरक पर्दैन ट्राई गरौँ भित्र जाउँ अँ ल अलार्म बजे पुलिस आउँछ जति बेला पनि पुलिस आउँछ छिटो हामीलाई रब गरिहाल्नुपर्छ यहाँ ल के अरे एलएमबी यो सब ठिकै छ है पहिला यो यस्तो थालौँ त्यसपछि अलिक पछाडि जाउँ अनि यो घुम ठिक छ त्यसपछि भित्र जाउँ यो तिजोरीमा आगो लगायो तिजोरीमा नि बम राख्नु पछि यसरी पछाडि जाउँ अनि यो घुम तिजोरी पड्क्यो है ठिक छ अब यहाँको सब पैसा उठाएर लाने हो क्या होइन तिजो हामी के त्यो ब्याङ्क लुट्या यसरी सानो ब्याङ्क लुट्या हो यो ल ल पैसा पछा बाहिर पुलिस बसिरहेको हुन्छ कसरी निक्लिने अब यहाँबाट छिर्छु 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 ल ल यहीँ बस यहीँ बस छिटो बस ओए ओके ओके हामी उमा जान सक्छौँ त स्प्रे सप क्या स्प्रे सपमा जाने हो त्यसपछि त्यहाँनिर गएर भाइ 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 भन्न बाइकको स्किल आउँछ मलाई नत्र त एक्सिडेन्ट पर्छ अहिले यहाँ यो बाइक सबभन्दा रमाइलो कन्ट्रोलमा इजी बाइक हो क्या साँच्ची भनेको उसै पनि स्टार लेभल स्टार वान्टेड लेभल घटिसक्यो यहाँ केही फरक पर्दैन होइन छिटो छिटो कहाँ छ त्यो यहाँबाट म कतातिर लाग्यो लेफ्टतिर यस लेफ्टतिर लाग्यौँ है गाई लेफ्टतिर लाग्यौँ अनि म पुग्छु अरे भाइ अगाडि निक्ले है छिटो यहाँबाट राइट छिटो छिटो त्यो स्प्रे सपमा पुग्नु छ अरे पुलिस त अब टेन्सन छैन बाइकको स्किल बढाइदियोस् ओके आफ्नो बाइक भएको चाहिँ म यो स्प्रे सपमा लाइफ छिटो छिटो त्यो स्प्रे सपमा छिराइदिन्छु अनि त्यसपछि वान्टेड लेभल घटाइदिइहाल्छु क्या किनभने अहिले हामी घर फर्क्यौँ भने पुलिसले हाम्रो घरको लोकेसन थाहा हुन्छ है बिस्तारै बिस्तारै केही छैन अब त सकिएको नि यो मिसन त ल अब पुलिसकै अगाडि म भित्र छिराएको छु पुलिसलाई याद पनि हुँदैन वान्टेड लेभल गइदियो अनि वेट लगायो म्युजिकको साइन धेरै नै ठुलो लाग्यो क्या मलाई अलि हो यतिको राख्दा बेटर हुन्छ है ल ब्याक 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 अब मलाई हतपति कुनै क्राइम गर्नु छैन नत्र त पुलिसले थाहा पाइहाल्छ फेरि म हो भनेर ठिक छ केही छैन छिटो छिटो अब क्याटालिनालाई त्यसको घर पुऱ्याइदिन्छु म ओके आफ्नो बाइक भएको चाहिँ म ल्याइसकेको छु क्याटालिनालाई त्यसको घरसम्म होइन
बास यो मिसनै सक्यो, अब एउटा फाइनल मिसन छ क्याटरिनाको, त्यो सकिसकेपछि क्याटरिनाको दिमाग खराब बडा बन्द क्याकै कराइरहन्छ, म कट पो गर्छु त्यो सिनहरू होइन। $2,000 दिइसकेको छ होइन, त्यो एउटा बिजनेस केटी नै हो यो नि होइन, हाम्रो हातमा एउटा बम जस्तै एउटा वेपन आइसकेको छ है, केही फरक पर्दैन त्यसको त है। सो यो सेभ गरौँ मिसन र जाउँ फेरि अर्को मिसन गऱ्यौँ। के मिसन? मेड इन हेभन। ओ ओ ओ ओ आई गेस मलाई यो मिसन अलिक याद छ। यो मिसनमा त्यो मान्छेहरूलाई मार जानु पर्छ हेर्नु। ओके गाइस, क्याटरिनाले हामीलाई ब्रेकअप दिइसकेकी छ, कुनै यसको दिमागमा के के चलिरहेको हुन्छ है, यो अलिकति खुस्केको आइमा हो, जति बेला मलाई ब्रेकअप दिन्छ होइन, केही फरक पर्दैन। हाम्रो ब्रेकअप भइसकेको छ, हामीलाई त बिजनेससँग मतलब छ, हामीलाई अरू केही मतलब छैन, छिटो जान्छ यो ब्याङ्क रबरीको कामतिर गर्छ। ओके सो म लोकेसनमा स्मल टाउन ब्याङ्क, यो मिसन ओके याद छ मलाई, यो मिसन जे होस् त्यो पुलिसवालाहरूलाई मार जानुपर्छ है। अब एउटा अलार्म बजाउन लागेको, ओके यिनीहरूले अलार्म बजाउन दिनु भएन है, यिनीहरूलाई अलार्म बजाउन दिनु भएन। ओके you heard the lady, no heroic shit, la koi pani hero banna khojne haina hai, ma bhandai chu ya, la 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 kasto ek jana le kalle ho gari nai hale, thik chha, kehi farak pardaina aile, la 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 alarm bajine ko je hale na alarm bachhe yo ta thathyo, police bhaya khabar gai ko, just bought another donut, any consideration, lo inar donut khale je thake police ko police lai chor ko khabar aigo, lo thik cha inar yani ra hamra samana aira han haina, chito chito hamla ya kaam garnu cha, yo ta garo chaina yo mission, ma sakchu yo ta weapon chha khale kha na bhai ni, ah la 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 okay la lo tu bhara bas la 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 ओके ल यो एउटा एटिएम गयो है, कि गयो होइन, गयो गयो एउटा एटिएम गयो है, यो दोस्रो एटिएम है, एटिएम फुटाउँ र सब सके जति आउँछ क्यासहरू उठाउँदै जाउँ है, अनि यो एउटा एटिएम गयो, यसको पनि क्यास उठाउँ। ओके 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 ल अब यहाँ मेरो हातमा यो गर्नु हुनुपर्छ है अहिले, कहाँ छन् कहाँ छन् कहाँ छन् उत्याडा हान्छन्, लुकेर हान्छन् मोराहरू, अरे लाज नभएका लाज नभएका बच्चाहरू, म यो ऊ चलाउँछु बरु पिस्तल, क्या पिस्तल, ओ पिस्तल यहाँ छ, ए बस बस बस, ऊ त्यसलाई मार्ने हो, निक्लि त, यो फेरि यस्तो गाह्रो छ एम गर्न, एकछिन गाई एउटा गयो, यो एउटा नि गयो पक्कै, यो नि गयो, ऊ त्यहाँ नि हान्छ ल, यो नि गयो हेर्छ राखे उडेर गयो एउटा, यो नि जान्छ पक्कै, उता अर्को क्याटालिना, यो नि गयो पक्कै, यो नि गयो, यो नि गयो, टिक्चा टिक्चा भइरह भइरह, ए भाइ यो माथिबाट गोली हान्छ नि क्या यो मोराहरू, हाँसु छ त्यहाँबाट नि आउँछन् मलाई थाहा छ, ए आएन नै आएन, अगाडिबाट आउँछ नि, अब हेर्ने बाइक कुदाउँदै आउँछन्, अनि हाम्रै बाइकमा चढेर भाग्नुपर्छ, अब ऊ आयो बाइकमा, अब हाम्रो बाइकमा भन्नुपर्छ के, ए भाइ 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 के हेलो हेलो, मैले त यादै नभएर यिनीहरूलाई गोली पनि चलाउनु पर्छ भनेर, हा भाइ साहब सर्ट गन रह्यो है यिनीहरूसँग त, अरे ल ल ल ल ल ल चुप्लाएर बस, अब यो त भए यतातिर लाग्छ, ओरे ओरे हेलो यसो भाइ साहब यतिकै बसिरहेको थिएँ गइगयो, ल ठिकै केही फरक त पर्दैन, यो अलिकति टाढा हो होइन, छिटो म यो क्याटालिनलाई हामीलाई पछि लाग भन्दैछ हाम्रो है, अघि भरि यो ब्रिजबाट जम्प हानेको थिएँ फेरि हान्नु पऱ्यो, ठिक छ केही फरक पर्दैन हान्दा त, यो पैसा आउँछ आएन, ठिक छ केही, ए आयो $500 आयो ल ठिक छ राम्रै हो, ए या यो पुलिसवाला पछि लागिरहेको क्या यहाँ हेर न हाम्रो, यसलाई मारिदिउँ क्या हो, अँ ल ल भए छोडिदिन, यहाँ एउटा ऊ स्टार लेभल हुन्छ त्यसलाई घटाइदियो है, वान्टेड लेभल घटाइदियो भने समस्या खतम हुन्छ क्या, ल यो पुलिसवाला गयो एउटा समस्या भएन यसको त, भगम भगम भगम, अब यसको एक्सिडेन्ट पर्छ क्या बिचमा, अनि यसलाई हामीले नै उठाएर लानुपर्छ, ऊ धेरै मैले भन्दै थिएँ, ऊ भाइ बस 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 क्याटी यु, ए भाइ ए भाइ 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 मिसन फेल है, भगवान् फेरि गर्नुपर्ने भयो यतिकै आवाजमा, ओके ओके ल छिटो फेरि यहीँसम्म पुगिसकेको छु म है, अब त गाह्रो पर्दैन होला भन्ने आशा छ है, अब बिचबाट ढ्याङ्गै हानेर लान्छ एउटा थाहा थियो मलाई, त्यही भएर म अलिकति सावधान भइसकेको छु यसपालि है, अब समस्या होइन है, अब अलिक ध्यान दिएर जानु छ मलाई, यो ब्रुम है एउटा गयो त्यहीँ पछाडि,
एउटा त्यसको अगाडि छ, त्यो अहिले सिधा एक्सिडेन्ट परेर मरिहाल्छ, ठिक छ, केही समस्या होइन। अहिले अनि अलेक्सा क्याटालिनालाई उसले 500 फेरि गाईको रूपमा छ डर है। अलेक्सा त्यो क्याटालिनालाई के अरे पुलिसले लादिन्छ अनि लड्छ अनि हामीले उठाएर लानुपर्छ। तब अलिक नातिकन बिस्तारै मैले क्याटालिनालाई नमारिकन लानुपर्छ है। अलि त एक्सिडेन्ट पर्छ भनेको परेन है यसपालि चाहिँ, यसको केही छैन। यता यो पहिला स्टार्ट थियो है, ऊ परे परे धेरै यो यो लेखेको छ क्या, यो यो मिसनकै एउटा हिस्सा हो क्या यो एक्सिडेन्ट पर्नु चाहिँ। त्यही भएर यो भयो परेर छाड्यो अन्त। अब यहाँ अगाडि एक्सिडेन्ट पर्छ यो क्याटालिनाको, त्यही भएर अलिक नाति गरेर जानु छैन है है। ल क्याटालिना आइज आइज, बस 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 हो। अब जेसुकै गरौँ, केही पनि गर्न सक्दैन हामी, जेसुकै गर्न सक्दैन, ठिक छ। अब त भगाउने हो, लाने हो यसको घरसम्म, ठिक छ, अब त गाह्रो छैन। ओके, म काकाबाट जम्प हान्दै हान्दै म क्याटालिनाको घरसम्म आइपुगिसकेको छु र सकियो हाम्रो क्याटालिनाको मिसन। अब क्याटालिना र हाम्रो ब्रेकअप भइसकेको छ। अब हेर्नु यहाँ कुरा खाने यस्तो इरिटेटिङ छ यो केटी, मैले स्किप मात्रै गरे क्या कट्सिने, कति इरिटेट गर्छ यो केटी। ल थ्याङ्क यू, ल धन्यवाद है ब्रेकअप। $10,000 आइसकेको छ, जे होस्। अब हामी अलिकति पैसा, सो हाम्रो क्याटालिनाको सबै मिसन सकिसकेको छ। अब एउटा फोनको वेट गर्दैछु क्या, फोन कल 100% आयो, फोन कल आउँछ होला, आइगयो। ल कसको फोन कल हेर्नु भाइ? Hey Holmes, I've been busy. Caesar, what's up? Caesar, okay. I can smell nitrous oxide from a mile off. Huh? Racing, my friend. Cars, not beautiful cars, okay, but fast, okay, okay, man, okay, okay. Fast. Okay, la. You race car, this is a paisa kamode sa jeevan. Three racers from San Piero. They meet out here to tear up the blacktop. No chota. Okay, okay, no okay. Chota choppers. Oh, la. You wanna make some money? Just pope shit in the woods. Why you keep asking me that, Holmes? I told you, I don't know. Holiness does his business, is his business. Get a fast car and meet me in Kennel just south of Montgomery. Okay, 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 you, okay. ल ल ल, हामीले पनि रेस खेल्न जानु छ। अब पहिला सुरु त गेम सेभ गर्छु अनि रेस खेल्न जाउँ है गाइस। एउटा खतरा रेस खेल्नुपर्छ, रमाइलो हुन्छ। अनि यहाँनिर एन्ट्री हुन्छ हाम्रो सबैभन्दा एक वान अफ द इम्पोर्टेन्ट क्यारेक्टर जसले हाम्रो अन्तिमसम्म अब साथ दिइरहन्छ, हाम्रो एउटा बिजनेस पार्टनर अब नयाँ एन्ट्री हुन लागेको छ, हुजी मु भन्ने। सो पहिला सुरु त गेम सेभ गरिहालेँ मैले, बाइक भगाउन लगाइहालेँ त्यो सिजर भेल पार्नु घर, ऊ यहीँ हो, धेरै टाढा छैन, यहाँसम्म घर होइन है, त्यो रेस खेल्ने ठाउँ हो। हामी यहाँनिर रेस खेल्न, अफ रोडिङ रेस खेल्न गइरहेको छ। सबसे पहिला त मलाई एउटा गाडी लिनु छ, गाडी लिएर जान्छु किन रेस खेल्नलाई गाडी चाहियो नि त राम्रो खालको। यहीँ यस्तो खतरनाक गाडी छ र म तलतिर खोज्न जाँदै थिएँ, ल यही गाडी लिएर जाने, मैले गेमलाई रिस्टार्ट गरेर फेरि आएँ आइपुग्यो नि ल। अरे भाइ केही फरक पर्दैन, अलिकति फुट्यायो त्यो, यो रेस अलिकति इम्पोर्टेन्ट छ र गाह्रो पनि छ, अलिकति फोकस गरेर गर्नुपर्छ है। ओके, सो आफ्नो गाडी भगाउँदै रेससम्म आइसकेको छु र गेमको नामै मिसनको नामै छ वुजिमु। वुजिमु भन्ने एउटा नयाँ अन्धो क्यारेक्टर हाम्रो साथी इन्ट्रोड्युस हुन्छ। अब कहाँ गयो त्यो वुजिमु? खै म त्यहाँ धेरै टाइम पछि भेट्यो यार म्यान, सॉरी होम्स, आई हैड नो आइडिया व्हेन द रेस वुड बी, यू जस्ट हैपन टू शो अप 5 मिनट्स एट द एवरीबॉडी एल्स, व्हेन द गैसोलीन रन्स थ्रू योर वेन लाइक द बर्निंग पैशन। ओके, उप पछाडी को छ हेर्नु है, पछाडी जीटीए 3 को मेन क्यारेक्टर क्लाउड पछाडी बसिरहेको छ, यो वुजिमु, यो वुजिमु। यू हैवन्ट बीन टू वन अफ आवर मीट्स बिफोर, वेयर यू फ्रॉम फ्रेंड? Off of Grove Street fam. Yes, okay. Yo, hamro sathi ho hai Wujimu. Aha dekhdaina bichara le. This isn't a dhirai ramro cha business partner ho. Paisa pani dincha kaam gare bakh matra ramro manche ho yo. Wujimu. Wujimu. My friends call me Wuz. Ah, how you? Okay. Wuji, okay. CJ. Carl Jones. Yes, okay. सो एउटा रेस खेलौँ होइन, अनि यदि यो रेसमा हामी फर्स्ट भयो फर्स्टै हुनुपर्छ होइन, वुजिमु हामीबाट खुसी हुन्छ र हामीलाई विभिन्न कामहरू दिन तयार हुन्छ क्या। ओके ल, रेस सुरु भयो। अब गाइस टक्क रेडियोमा जिटे सेभेन रियाज, रियल स्ट्रेन्ज अबाउट दैट डू आफ सीजे शो। ल ल, बी केयरफुल, ठीक छ, बी केयरफुल। ओके, सिक्छ म यहाँ रेडियो अन, युजर ट्र्याक्स, ओके ठिक छ। सो लेट्स बिगिन द रेस नाउ। ल मलाई कुदाउनु छ है, म अहिलेसम्म त केही अहिले टेन्सन लिने होइन क्या, सुरुमा नै फर्स्ट हुन खोज्ने होइन क्या, बिस्तारै जाने हो, हुन्छ आफै हेर्नु न। ब्याकग्राउन्डमा रेडियो बजिरहेको तपाईँले सुन्नु भएको होइन होला गाइस है, किन भन्दाखेरि अलिक भोल्युम साउन्ड छ, सानो छ अहिले रेडियोको है। फर्स्ट भइगयो नि देख्नुभयो, गाह्रो छैन क्या यो रेसमा फर्स्ट हुनु, पर्नु पहिला म अलिकति भोल्युम ठुलो पारिदिन्छु ल। यो रेसहरूमा अलिक ठुलो भोल्युम हुँदाखेरि मजा आउँछ क्या, अब कतिको सुन्ने ठिकै छ के होइन। यहाँ भगौँ भगौँ भगौँ, म रेसको पार्ट स्किप गर्न चाहन्न क्या, हेर्नु न यो रेसमा अब के हुन्छ हेर्नुपर्छ, फर्स्टै हुनुपर्छ जे गरे पनि गाइस, होइन अप्सनै छैन, फेरि सेकेन्ड अथवा थर्ड भइयो भने फेरि रिपिट गर्नुपर्छ मैले रेस, त्यही भएर नातिकन गर्नु छ है मलाई चाहिँ, ठिक छ भइरहेको अहिलेसम्म त आतियो भने गयो क्या गाई, याद राख्नु, नातिकन बिस्तारै गर्ने हो क्या यो रेस,
भने म जहिले यो कुरा याद राख्छु क्या, सुरु सुरुमा पहिलोचोटि मैले यो गेम खेल्ने बेला आत्तिर छिटो छिटो फर्स्ट हुन खोज्थेँ, त्यही भएर जहिले मिसन फेल पार्थेँ। तर अब थाहा भयो क्या मलाई नातिकन गर्नुपर्ने हो रह्यो, अनि अनि मात्रै पास हुन सकिन्छ यो गेममा, फर्स्ट हुन सकिन्छ मिसनमा भन्ने कुरा थाहा पाएँ क्या मैले। त्यही भएर नातिकन हो क्या सबसे मेन कुरै, नातिने हो क्या यो यो मिसन गर्ने, त्यही भएर अलिक शान्त पार गर्ने हो कि पछाडि आइरह होलान्। ए धेरै टाढा छन् तिनीहरू अझै, यहाँभित्र छिर्नु छ, नातिकन भन्दै भित्र आत्तिने कुरा दिन धेरै पछाडि छन् क्या, हामीलाई गाडी चलाउन आइहाल्छ अनि गाडीको स्पिड छ देख, त्यही भएर टेन्सन लिने कुरै होइन। अनि म त्यो भित्रभित्रबाट जाँदिनँ है गाइस, किनभने मलाई थाहा छ नि कतिको ठुलो रिस्क छ त्यो गर्न, मैले कतिचोटि त्यही कारणले गर्दा मिसन फेल पारेको छु त्यो भित्रभित्रबाट लानलाई। सो यहाँबाट लेफ्टतिर लानु छ, ओ भाइ सेट यहाँ साइड झन्डै बाटो गिर्छ यार सिधै जान्छ, समस्या होइन नि, अब त मिसन फर्स्ट भयो भने भन्छ नातिकन गऱ्यो भने मिसन जे गरे पनि पास हुन्छ क्या, यो त्यति गाह्रो मिसन नै होइन क्या यो बास। ए कहाँबाट यो आइपुग्यो ठिक छ, केही समस्या छैन, मिसन त सकिन लाइक हुने, अब कतिवटा खालि अब चारवटा कतिवटा खै चेक पोइन्ट क्या, चेक पोइन्ट कतिवटा छ भनेर सोचिरहेको थिएँ क्या म। अनि पहिला पहिला मैले यो मिसन गर्ने बेला जहिले हुस्सु लागेको मात्रै हुन्थ्यो भने हुस्सु क्या, पुरै फगी वेदर हुन्थ्यो, कस्तो गाह्रो हुन्थ्यो मिसन गर्ने बेला, अहिले चाहिँ त्यस्तो छैन होला सम्म है। ठिक छ मिसन त पास भइगयो, अनि अनि म फर्स्ट ए अझै सकेँ होइन, ओके ओके ठिक छ सकिन लाग्यो त धेरै होइन बास, बिस्तारै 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 भयो त नातिकन जाने हो क्या, आत्तिने कामै छैन, तिनीहरू धेरै नै पछाडि छन् अझै हामीबाट भन्दा, ए ए बिस्तारै बिस्तारै आत्तिनु छैन भन्दा भन्दै म आत्तिरहेको छु क्या। ठिक छ यहाँ लेफ्ट, ओके ओके ओके, नातिकन नातिकन धेरै नै पछाडि छन् तिनीहरू हामीबाट, यता हो ओके ओके समस्या होइन, बिस्तारै जाने हो नातिकन। सबसे मेन क्या रेस खेल्ने बेला आत्तियो गयो क्या, ओके जिटिए सेन एन्ड्रियासमा रेस खेल्ने बेला कहिले आत्तिनु, र म अघिदेखि एउटै कुरा रिपिट गर्दैछु, म स्किप गर्न चाहन्न क्या रेसको पार्ट चाहिँ, ओके ओके फर्स्ट टाइमै कम्प्लिट हुन्छ यो त, त्यति गाह्रै छैन यो मिसन, अनि के त नि होइन मैले केही गरेर बिगारेँ भने पनि अब तिनीहरू त धेरै टाढा छन् क्या अझै नि, त्यही भएर उनीहरूलाई यहाँसम्म आइपुग्नलाई नै टाइम लाग्छ अहिले, र मिसन यहाँ सकिँदै सक्यो, अब त सकियो, यहाँबाट भित्र चिज लाग्नु छ यहाँ यता, ओके सक्यो ल ए छैन अझै छ सर सरी ऊ त्यहाँ चाहिँ सक्यो ओके। सो कति टाढा छन् तिनीहरू, ए बिस्तारी शान्तिले गए नै हुन्छ। सो आइसक्यो $5,000 आइसकेको छ है, मिसन पास भइसक्यो, फर्स्ट भइसकेको छ, 3:11 गऱ्यो, केही ठुलो कुरा होइन, त्यति गाह्रो मिसन पनि होइन यो, ठिकै छ। अब कटसिन आउँछ, ऊ बुझ्यौँ ऊ, हामीबाट खुसी भयो क्या हामीले रेस पास गऱ्यौँ भनेर, हामीबाट खुसी भएको छु, इजी थियो क्या and I never mind losing to a guy who's willing to push himself right to the edge. As for me? La. I'm a man who honors his bet. Okay. Well, you learn pretty fast with the police on your ass. Listen. It's best if we clear the hell out of here as soon as possible because okay. For some reason the local police don't appreciate our noble sport. Eh okay, illegal racing run ta yo de bhar police support gardaina ke. You know what? If you ever find yourself in San Fierro, ओके ल हामी स्यान फियर गएको बेला कुनै पनि काम पऱ्यो भने यसलाई फोन गर भनेको छ, त्यो हामीले गर्छौँ नि फ्युचरमा हेर्दै जान्न। थ्याङ्क यू सो मच ल, उजिमुसँगको मिसन नै सक्यो, अब सिधै उजिमुसँग हाम्रो स्यान फियरमा भेट हुन्छ, मिसन पास भइसकेको छ, म अहिले यहाँनिर नयाँ मिसन सुरु गर्नको सट्टामा पहिला सुरु गरेर गेम सेभ गर्छु, किनभने यदि मिसन यहाँ समस्या आइलाग्छ फेरि कहाँ जानु छ यो मिसन सेभ गर्न मलाई। ओके दुईवटा ठाउँ छ, एउटा ए यही त जान्ने नि, कहाँ छौ क्याटलिनाको घर कता थियो, यतै थियो ए यो हो, ओके क्याटलिनाको घर छौँ है, गेम सेभ गरेर अब के भन्नु त अप्सन छैन, जाउँ क्याटलिनाको घर गएर गेम सेभ गरौँ। ओके फेयरवेल माई लभ भन्ने मिसन छ, ओ यस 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 याद आइगयो नि यो मिसन, क्लाउडसँग रेस गर्नुपर्छ हामीले, जिटिए 3 को मेन क्यारेक्टर क्लाउड यही हो, बोल्न सक्दैन यो त, ऊ क्याटलिना अब योसँग के अरे रिलेसनमा बसिसक्यो क्याटलिना, हामीसँग ब्रेकअप लिएर ऊ क्लाउडसँग रिलेसनमा बसिसके, अनि यो क्लाउडलाई पनि धोका दिन्छ क्याटलिनाले पछि, जिटिए 3 गेम खेल्नु भयो भने थाहा होला, जिटिए 3 गेममा क्याटलिनाले क्लाउडलाई गोली हानेर सबै पैसा उडाएर लान्छ, एक नम्बरको ऊ हो क्या यो त, के अरे बेकार केटी हो, के अरे केही बुझ्नु ठिकै छ क्या, इरिटेटिङ छ क्या अस्ति, अब यो हामीले क्लाउडसँग रेस गर्नुपर्छ, अब यो क्लाउडलाई हराउनु पर्छ, भन्नु न यहाँ है क्लाउडलाई हराउने हो, अनि थाहा हुन्छ यो केटीलाई हामीलाई छोडेको नतिजा, ठिकै छैन 3-2-1 र यो गेस रेस सुरु भयो, रेडियो चेन्ज गर्न सक्छु पहिला, हो शान्त भएर नातिने सबसे मेन कुरै यही हो, र सायद हुस्सु लाग्न सुरु भइसकेको छ अब, ओके ओके नातिकन जानु छ नातिकन, किनभने स्टार्टिङमा हामी पछाडि हुन्छौँ, पछि गएर यिनीहरू आफैले गर्दाखेरि देखाउँछन् क्या यो प्लेयर्सहरूले,
जति जो यो अनलाइन प्लेयर्स हो नि चाहिँ अरे नि होइन यहीँबाट सर्टकट लिएर जाउँ न ए गदौडो त्यही भएर त गदाहरू भने नि यिनीहरूलाई गदा बुद्धिमानहरू भनिहाल्छ नि नातिकन जानु छ क्या नातिकन यिनीहरू फर्स्ट हुँदैन नि क्या जे गरे नि एक न एक टाइममा आएर यिनीहरूले गदागिरी देखाइ नै हाल्छन् क्या शान्त अरे शान्त अरे म स्किप गर्दिनँ हेर रेसको सिन चाहिँ म स्किप गर्दिनँ बरु अरू अरू सिन चाहिँ म स्किप गर्न तयार छु यहीँबाट सर्टकट लिने ए आइमै आइमै हो के गयो देवस देवस् न आइम ओके यहाँबाट राइट फर्स्ट भइगयो नि भन्दै थियो त नि अलिक बुद्धि छैन क्या यहाँनिर यो गेममा उयो के अरे के भन्छ त्यो क्यारेक्टर्सहरूसँग बुद्धि छैन क्या हाम्रो मात्रै पो बुद्धि छ हामी पो प्लेयर हो त होइन ठिकै छ कि छैन हामी फर्स्ट भइहाल्यो अब अलिकति स्पिड कुदाउने बित्तिकै यिनीहरू त पछाडि नै छुटिहाल्ने अब एकअर्कालाई ठोकिरह हुन्छ पछाडि अहिले हेरौँ न कता जानु छ यता राइटतिर केही समस्या छैन केही समस्या छैन यहाँ नातिकन जाने सबसे मेन कुरै यही हो क्या गेमको अनि मैले धेरैचोटि मिसन फेल पारेँ भने उयो पोइन्टमा यो चेक पोइन्टमा मिसन फेल पार्थेँ क्या म त्यही भएर नातिकन यो चेक पोइन्ट पार गर्नु छ ल मलाई यहाँ सर्टकट लिनु छैन बिस्तारै है बिस्तारै यही ब्रिज हो क्या जसबाट म झर्थेँ जहिले पनि अनि मिसन फेल हुन्थ्यो त्यही भएर अब त भइगयो नि अब कुदाउ भक्कु कुदाउँ यो बाइक के हामी गाडी अब जे गरे पनि यिनीहरू हाम्रो मलाई ट्याप्न सक्दैन नाउँ त यो मिसन पनि पास हुने भयो फर्स्ट टाइम नातिकन है नातिकन फेरि है फर्स्ट हुने भयो भनेर आत्योभरि गयो यो कि रेस खेल्ने बेला आत्यो कि मिसन फेल हुन्छ क्या गाई यतातिर नातिकन केही हतार छैन केही हतार छैन अब यहाँ त भित्र छिरो नै पर्ने भयो गाई त है भित्र बिचमा केही नआइदियोस् भनेर भन्नै लगाएको थिएँ यो आइदियो है त्यही भएर नातिकन जानु छ तिनीहरू त भर्खर कहाँ होला नि टेन्सनै नलिउँ न ठिक छ भइरहेको छ अनि यो के रेडियो बजायो रेडियो बजेन ठिकै छ केही फरक पर्दैन ए बिस्तारै बिस्तारै नातिकन मेन कुरै नातिने तिनीहरू धेरै पछाडि छन् केही गरी म कतै ठोकिएर रोकिएँ भने पनि फेल हुनेवाला छैन क्या मिसन सिधै जाउँ मसँग यति एक्सपिरियन्स छ कि रेसको अब मलाई थाहा भइसक्यो क्या कति बेला के गर्दा बेटर भन्ने कुरा चाहिँ है अनि कतिचोटि त यही पोइन्टमा भर्खर मैले जुन चेक पोइन्ट पार गरेँ त्यही चेक पोइन्टमा मिस्टेक गर्थेँ मासतिर लाग्दिन्थेँ क्या म यता यो साइडमा लाग्नु खुट्टामा अनि नआत्तिकन नआत्तिकन जाने आत्यो गयो आत्यो बिग्रियो बुझ्नु है गयो भइरह भइरह नातिकन सिधै जाउँ ओके भइरह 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 ओके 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 यति त के स्किप गर्नु भने क्या ओके ओके यो त यदि छ कि यिनीहरू त धेरै नै पछाडि छ न चाहिँ म पछाडि फर्केर हेर्ने मुड पनि छैन अहिले यहाँ ल हेरि नै दिउँ कि अरे सिधा बाटो छैन क्या अहिले यहाँ फेरि खाल्टोमा छिर्दिन्छ क्या बिस्तारै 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 यहाँ अगाडि नै पानी छ हेर्ने हो पछाडि फर्केर ए टाढा टाढासम्म छैन तिनीहरू त समस्या छैन नि जितिको नि यो मैले भनेको थिएँ नि स्टार्टिङमा लास्ट होला जस्तो लाग्छ तर भनि त बिस्तारै खेल्दै जाने हो आफै फस्नुहुन्छ मिसन पास भइगयो नि उफ फर्स्ट पोजिसन आइसकेको छ पैसा चाहिँ पाइनँ किनभने हामीले यहाँनिर त्यो उसलाई क्लाउड पैसा दिन्छ होला क्याटेगोरीलाई दिन्छ जे गरे नि जस्तो केटी भयो भने पैसा चाहिँ दिन्छ होइन अनि हामीले क्लाउडलाई जितिहाल्यौँ अब त्यसलाई क्लाउड हारिगो त्यो क्याटेगोरीको नयाँ बोयफ्रेन्ड But it is you who Aba dhyan dinu yo part Not only was he racing but he was satisfied Ah oh, oh. la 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 What are you going to say about that La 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 Le dhyan ramro The advantage of a stick shift I guess La la dik jala Yeah whatever anyway man what is it cash or pink slip Aba hernu ya There you go La Goodbye Mr. dhyan dinu hernu aba yo part I will not be missing Sakyo gata nilako aba hami sa kahile bhetu dena aba Hey wait a minute bitch What is this shit Vedito a garage in San Fierro. Yes. My lover needs his car so we can go to Liberty City. Mhm. Liberty City? Liberty City. GTA 3 को गेम त्यही भएर त सुरु हुन्छ नि। इनर दिन लिबर्टी सिटी गएर बसौ जिन्दै बिताउँछन् अनि चोरी गर्ने सुधारि काटनलाले फेरि धोका दिन्छ क्लबलाई। Okay. ल ओके ओके ल। Oh, I'm going to miss you. Goodbye. ल गुडबाई। जेउस अब हेर है। हामीले रेस खेले बापत क्याटेलिनाले हामीलाई पैसा दिनुपर्ने हो तर उसँग पैसा छैन र त्यही भएर हामीलाई चाहिँ होइन एउटा गराज क्या उसको चाहिँ सान फियोरोमा एउटा गराज छ अरे क्या ऊ यहाँनिर कहाँ भन्दा सान जस्तो यो त कन्ट्री साइडै भयो चाहिँ भयो नि यो लस सान्टोस भनेको मेन कन्ट्री यसको साइड भनेको कन्ट्री साइड हो अब सान फियोरो भन्ने देशमा चाहिँ यतातिर गराज छ त्यो गराज हामीलाई दिइसकेको थियो क्या पैसा दिइनँ क्या हामीलाई किनभने क्लाउड र क्याटेलिना चाहिँ अब लिबर्टी सिटी गएर जिन्दगी बिताउने त्यही भएर यहाँ गराज खाली छ तँलाई म पैसाको सट्टामा गराज दिन्छु भनेर धेरै नै इम्पोर्टेन्ट के अरे छ अब यो गराजको मद्दतले नै हामी प्रोग्रेस गर्न गइरहेको छौँ किनभने हामीलाई पैसा कमाउनु छ अब पैसा कमाउनुको लागि हामीले एउटा सानो गराज खोल्ने सोच छ अब होइन केही फरक पर्दैन पहिला सुरु गर्छ म मिसन सेभ गर्छु होइन अनि म गाडीबाट ओर्लिने बित्तिकै मलाई 100% एउटा फोन आउँछ आएन एकैछिन कुर्छु आउँछ 100% आउँछ क्या फोन नआउने त कुरै हुँदैन त्यही भएर म कहाँ फोन आउँछ पहिला त्यो हेरिहाल्छु ल एकछिन आउँछ एकैछिन आयो देख्नु भयो आयो देख्नु भयो कसको फोन आयो नि त
कस करे हे कार्ल ड्यूड ट्रुथ आई गॉट द लिटिल मॉम आउट योर आफ्टर यस यस बी केयरफुल मैन यस यू आर लिसनिंग टू अस ओके आई गॉट अ लिटिल ग्रीन विलेज अप इन द हिल्स ओके गेट इट ओके ला ओ मैन आई डोंट नो यू प्रैंक कॉलर ला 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 यस सो हाम्रो कन्ट्री साइडको मिसन पनि आज सकाइदिने लाज सकाइदिने है यो कन्ट्री साइडतिर हामीले जति मिसन गऱ्यौँ नि यता वरिपरि यहाँ पहिला सुरु यतातिर गर्दै थियौँ त्यसपछि फेरि यता गयो त्यसपछि फेरि यता घुम्दै घुम्दै गयो जता त्यतै कन्ट्री साइडको मिसन गऱ्यौँ नि अब आज हामी यो ट्रुथको फाइनल मिसन आज हामी यो कन्ट्री साइडको गर्छौँ त्यसपछि हामी जान्छौँ स्यान फिएरो सो पहिला सुरु म गएर गेम सेभ गर्छु अनि ट्रुथको मिसन गर्ने काम त्यसलाई लगाइहाल्छु सो गेम सेभ गरेर चाहिँ म कहाँ जाउँ भन्ने सोच छ मेरो हेर है ट्रुथ म कहाँ छु अहिले यहाँ पुग्नु छ ट्रुथ यहाँ ओके ओके भनेपछि त गाइज मलाई त हाइवेको बाटो हुँदै यहाँ मेरो घर पुग्नु छ सबसे पहिला त ठिकै छ सबसे पहिला म त्यहाँसम्म पुगिहाल्छु ओके आफ्नो गाडी भएको थिएँ म आइसकेको छु ट्रुथको मिसन गर्नको लागि ट्रुथले हामीलाई फोन गराएको थियो नि त होइन अब यसको पुरै विडको खेतीलाई बिगार्नु पर्ने हुन्छ आर यु गोइङ टु स्यान फिएरो यस यस मिसनको नामै यही हो आर यु गोइङ टु स्यान फिएरो सो हामीले पुरै ब्याग बोकेर आइसकेको छौँ स्यान फिएरो जानको लागि होइन अब यसको यसको यो ऊमा फार्ममा चाहिँ रेड पर्छ क्या पुलिसको अनि यसको त विड फार्म हो त्यही भएर पुलिसले सम्हाल्छ गयो त्यही भएर सबै जलाएर हामीले स्यान फियर भाग्नुपर्छ अब यो सबै विडहरू जलाएर ल ओके गाइस सो छिटो छिटो गर्थ्यो यसको यो यो पुरै फार्मलाई मेटाउनु पर्ने छ है किनभने यो छिटो छिटो जलाइदियो है किनभने यो पुलिसको रेड पर्न लागिरहेको छ है फास्ट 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 एउटा गयो टाइम छ हामीसँग अहिलेलाई चाहिँ सो यो जलाउँ एकै गरी फेरि आगो निप्छ क्या बिच बिचमा त्यही भएर त्यो नि हेर्नुपर्छ यो एउटा गयो एउटा यतै गयो ऊ त्यहाँ नि गयो है ऊ त्यहाँसम्मको पुऱ्याइदियो है यो नि भयो भयो भाइ मलाई आगो ल्याउनु छैन नि फेरि यतिकै ड्यामेज खान्छ फेरि यो नि गयो है ओके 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 यसको पुरै यो विड खेती हुन्छ नि पुरै आठ दिन लाग्यो यहाँ हेलिकप्टरको रेड परेर हेलिकप्टरको साउन्ड पनि सुनिरहनु भएको होला तपाईँले है त्यहाँसम्मै जाल यो नि भयो है यता छ त कुनै बाँकी छैन यता नि गयो अब यताको पालो यो घुम यो नि हान्छ म यति कट गर्न चाहन्न यो आगोबाट बच्नु छ ओ गएको नि यार ए लाएँ राखेँ लाखेँ लाखेँ आगो लाखेन है मलाई मलाई आगो लाउनु छैन नि फेरि अहिलेलाई भयो नि यता यता नि भयो है धेरै छ अझै टेन्सन नलिनु त्यहाँ हेर्नु न म्यापमा कति धेरै छ अझै त्यसले यो नि गयो ओके ओके पुरै खेती त खतम पार्नु छ क्या प्रुफ छोड्नु भएन नि त यहाँ विडको खेती गर्थ्यौँ हामीले भनेर त्यही भएर यो पनि गयो ल ल यो नि गयो है उतातिर है फेरि आगो लाग्ला ठिक छ चार मिनटको टाइम छ मजाको छ अझै भ्याउनु पर्ने त यो नि जान्छ अब ल निप्छ क्या यतिकै अलिकति जलाइदिएर छोडिदियो नि त भन्नु मिल्दैन क्या फेरि निप्छ यतिकै आफै निप्छ यता यता नि भयो यति त स्किप गर्नै चाहन्न क्या यो भाइ ल यो नि भाइ अब अलिक एउटा मात्र आइसक्यो अरे एउटा हो कि दुइटा यो नि हो यो त होइन कि यो नि होइन यो होइन ऊ त्यहाँ अगाडि दुइटा छ यति हो त्यसरी सकिगयो नि यो विडको खेती तबाह गर्ने काम पनि त्यसपछि हामी जान्छौँ स्यान फिएरो तर पहिला सुरु मिसन कम्प्लिट पनि त्यहाँ हेलिकप्टरलाई पड्काउनु पर्छ अहिले यहाँनिर एउटा ऊ दिन्छ रकेट लन्चर दिन्छ क्या हामीलाई ट्रुथले त्यो रकेट लन्चरको युज गरेर हामीलाई त्यो हेलिकप्टर पड्काउनु पर्छ भन्नु न पुरै गेमै कन्ठ छ क्या मैले भने त कतिचोटि रिपिट गरिसकेँ मैले मलाई गेमै कन्ठ छ क्या अझै नि यो यो पुरै हो है तिन मिनटको टाइम चाहिँ भ्याउँछ सो फास्ट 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 यतातिर लाग्नु यो त जलिगो यता यता ल ल भयो है सो ट्रुथ भ्याजौँ अनि त्यो हेलिकप्टर आउँछ क्या अनि हेलिकप्टरलाई रकेट लन्चर पठाउँ सबसे गाह्रो नै त्यही लाग्छ क्या मलाई त्यो रकेट लन्चर चलाउन सबसे कन्ट्रोल एक नम्बरको खराब छ क्या त्यो रकेट लन्चरको त्यही भएर मलाई मन पर्दैन यहीँ हेलिकप्टर यहीँ छ छिटो छिटो यहाँनिर I got a little something back here I was saving for a rainy day. Look, look. What's that even? The rocket launcher. Oh, shit. Holy motherfucker. Where'd you get that? Found it in a bale of tie sticks. Oh, my God. Don't lie. Jay, really? You're yeti. Sopway kura mila ha. You yoda kura mila mani mission fail wa. Kya baya? Hey, kya ha? Aijo, aijo, aijo. Go. Yo, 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 yo. Dance, dance, dance. Go, yo. Please. Parki. Are. Bhaag, bhaag, bhaag. Bhaag, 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 bhaag. Nahi, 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 nahi. Please, yaar, please. पाहुनै पाहुनै यो यो यहीँ गान्छ क्या यो प्लिज आ गयो गयो हट
सबसे गाह्रो यही लाग्थ्यो क्या मलाई, यो पड्काउ हेलिकप्टर पड्काउन मदरसिप. ओके त्यो गाडीलाई केही भएन नि भन्न ल. ठिक छ, अब यो गाडीमा बसौँ र लागौँ स्यान फियरो. यस, हामी गाइज अब नयाँ सिटीमा जान्छौँ स्यान फियरो. दुई एपिसोड अगाडि मात्रै हामी यो सिटीमा आएको थियौँ, आई मिन्स कन्ट्री साइड आएको थियौँ. अब लागिसक्छौँ हामी स्यान फियरोमा. स्यान फियरो जानको लागि म भने सही बाटो हेर्छु ल. म स्यान फियरो जानको लागि त यही सही बाटो यही त खाने अगाडिबाट सट्ट लेफ्टतिर लाग्दिने ल. ठिकै छ, म्युजिक बजाउँ है, राम्रो खालको भन्नु है, राम्रो म्युजिक चाहियो. अह अह ल सो लागौँ स्यान फियरो भन्ने म्युजिक सुन्दै. ओके ओके, सो सिजरले हाम्रो के अरे हाम्रो कालले सिजरलाई फोन गरेर त्यो मैले जितेको गराजमा आइदियो त, त्यो रेसमा जिताएको थियो त गेराजलाई, गेराजलाई त्यो कालले क्या क्याटरिनासँग रेसमा गराज जिताएको थियो त अघि भर्खर हो, त्यो गराजमा आइदियो भनेर हामी सिजरलाई फोन गरिसकेको छौँ र हामी गाडी भगाउँदै लागिरहेको छौँ स्यान फियरो देशतिर. सक्यो हाम्रो कन्ट्री साइडको मिसन पनि. अब स्यान फियरोमा छन् नि वहाँ लगभग 20 जति मिसनहरू, त्यहाँ अलिक गाह्रो गाह्रो मिसनहरू आयो क्या. अब त्यहाँ किनभने त्यहाँनिर पुरै हाम्रो टी बोन मेन्टे मोन्टेज भन्ने एउटा क्यारेक्टर छ क्या भिलेन होइन. अब यहाँबाट हाम्रो जे होस् होइन प्रोग्रेस गर्दैछौँ, हामी पैसा कमाउँदैछौँ. जिरो भन्ने एउटा साथी आउँछ, उसँग भेट हुन्छ. हामी अर्को एपिसोडमा चाहिँ होइन आफ्नो गराजको प्रोग्रेसहरू गर्छौँ. पहिला सुरु चाहिँ म स्यान फियरो पुग्न लागेको छु है. सो आफ्नो गाडी भएको चाहिँ म एउटा कुरा भन्न बिर्सेँ. हेर्नु भाइ, नयाँ धन्य न्यु गेममा यो जुन नदी देखिरहनु भएको छ नि, यो नदीले छुट्याउँछ कन्ट्री साइड र स्यान फियरो. हामीले स्यान फियरो सिटीतिर पाइला टेकिसकेको छौँ. मेन सिटी चाहिँ यो हो, यो पुरै सिटी मेन सिटी हो स्यान फियरो. सबसे पहिला त म आफ्नो गराजसम्म पुग्छु, म कट यतिलाई के स्किप गर्नु भने ल हेर्नु. सो हामीले स्यान फियरो देशमा पाइला टेकिसकेको छौँ अहिले. सो गाडी भएको र त्यो गराजमा होइन, अर्को एपिसोडमा चाहिँ हामी त्यो गराजभित्र विभिन्न चेन्जेसहरू ल्याउँछौँ क्या. त्यो गराजको लागि मान्छेहरू खोज्छौँ, गराजमा काम गर्नको लागि मान्छेहरू चाहियो, अनि सुरुमा पार्टनरसिप गर्छौँ, विभिन्न कामहरू अर्को एपिसोडमा गर्छौँ. अहिलेलाई चाहिँ हामी गराजमा गएर एकछिन रेस्ट गर्छौँ अनि गेमलाई सेभ गरिदिन्छौँ. अहिलेलाई चाहिँ ल हामी आइसकेको छौँ स्यान फियरोमा, जसको यसले के 1967 के भनेको छ. ठिकै छ, केही छैन, ए बिस्तारै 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 है. ठिक छ, सो यहाँबाट लेफ्टतिर लाग्यो भने चाहिँ कहाँ जाँदो रहेछ अरे. ओ ओके, यहाँबाट लेफ्टतिर लाग्यो भने हामी माउन्ट चिलियारतिर पनि जान सक्छौँ, त्यही कन्ट्री साइड. त्यो समस्या केही थिएन. सो हामी आइसकेको छौँ अहिले स्यान फियरोमा. यो देश कस्तो भ्यू छ स्यान फियरो. गेम सेभ गरिहाल्नु साँच्चै पहिला चाहिँ किनभने हामी आइसकेको छौँ यहाँनिर स्यान फियरोमा, स्यान फियरोको गराजमा छौँ. हामीलाई त्यो क्याटरिनाले दिएको गराजसम्म पुगौँ, त्यहीँनिर हो हाम्रो बेस. त्यही गराजबाट हामी प्रोग्रेस गर्दै गर्दै पछि सोरुम पनि खिच्छौँ क्या. यस, हामी गाडीको सोरुम पनि खिच्छौँ फ्युचरमा. मैले स्किप गर्न चाहन थिएँ क्या स्यान फियरोसम्म गएको पार्ट चाहिँ, त्यही भएर नि होला. ठिकै क्या होइन, ए बोलाए बोलाइछन् अघिदेखि यिनीहरू कुरा गराइ गरेको छ. ठिक छ, हामी आइसकेको छौँ गराजमा. सो यो हो हाम्रो स्यान फियरोको गराज. ओके sakyo, this is the place. Oh Jesus dude, looks like you've been fed a bummer. Okay, mission pass, respect aisayeko cha, tapai pani like hane respect gardi halnu. Ma pahila suru yani ra game save gari halchu. यो गेम सेभ भयो र हामी अहिले छौँ स्यान फियरोमा. सो गाइज यही चाहिँ आजको भिडियो. अगर तपाईँलाई भिडियो मन पऱ्यो भने अलिक लाइक ठोकिदिइहाल्नु. अर्को एपिसोडमा हामी स्यान फियरोमा आफ्नो गराजलाई अपग्रेड गराउने मान्छेहरू खोज्ने कामहरू गर्छौँ होइन, अनि विभिन्न के अरे हाम्रो गराज खोलिसकेपछि विभिन्न मान्छेहरूले प्रब्लम क्रिएट गर्छन्, हामीलाई हेप्न खोज्छन्, उनीहरूको पनि सोल्युसन गर्छौँ. अर्को एपिसोडमा हामी केही प्रोग्रेस गर्न गएको छौँ. यो एपिसोडमा हामीले कन्ट्री साइड त्यागेर स्यान फियरोमा आइसकेको छौँ. सो गाइज यही थियो आजको भिडियो. अर्को भाइदेखि पार, टेक केयर एन्ड अलवेज होप फर दि बेस्ट.